नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईँहरूको लागि एउटा विशेष विधि लिएर आएको छु। मसँग यस्तो खालको एमपी3 छ, यसमा चाहिँ चार्ज लागिरहेको थिएन। चार्ज नलागेर चाहिँ यो चार्जिङ कनेक्टर खराब भएको हुनाले चाहिँ यसमा ब्याट्री चाहिँ ड्यामेज भइसकेको थियो भन्ने ग्राहक भनेको थियो। र यसले गर्दा मैले यसलाई चार्जिङ कनेक्टर चाहिँ मैले यस्तो खालको बलियो हुन्छ भनेर चाहिँ मैले यो खालको चार्जिङ कनेक्टर यसमा राखिदिएँ। तर चार्जिङ कनेक्टर राखेँ, चार्जिङ कनेक्टर राख्दा चाहिँ मैले जस्तो यसमा चार्जिङ कनेक्टर राखेँ, यहाँ जस्तो चार्जर पनि लाग्ने भयो, सो पनि भयो, तर यसलाई अन गऱ्यो भने अन चाहिँ भएन। यसलाई देख्न सक्नुहुन्छ, यो मेरो यो स्विच भयो, यसले अन गर्न खोजिरहेको छु, अन चाहिँ हुँदैन, यो अन नै भइरहेको छैन। अब त्यसैले गर्दा यसलाई चाहिँ कसरी बनाउन सकिन्छ भनेर चाहिँ आजको भिडियो लिएर आएको छु। तपाईँले पनि खास चाहिँ यस्तै एमपी3 बनाउनुहुन्छ भने चाहिँ र तपाईँको लागि यो भिडियो अत्यन्त उपयोगी हुनेछ। यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिम समय हेर्नुहोला। त मैले यहाँ जस्ट चार्ज लगाएको छु, मैले यहाँ स्विच अन गर्छु, साथीहरू देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब यो स्विच अन गऱ्यो भने चाहिँ अन नै भइरहेको छैन। अब यसलाई चाहिँ के समस्या रहेछ, अब हामीले एक एक गरी चेक गर्नुपर्ने हुन्छ। यसलाई मैले यहाँनिर चार्जिङ कनेक्टरमा लगाइराखेको छु, चार्ज लागिरहेको छ। अब मैले यहाँनिर जस्तै एउटा मल्टिमिटर लिएँ, अब मल्टिमिटर लिएर चाहिँ यसलाई सबैभन्दा पहिले चाहिँ मैले यसको भोल्टेज चाहिँ चेक गर्न गइरहेको छु। भोल्टेज चाहिँ कहाँसम्म कति आइरहेको छ, तपाईँले भोल्टेज चेक गर्नुभयो भने के को समस्या रहेछ सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँ मैले स्विच अन गऱ्यो भने चाहिँ अनै हुँदैन, यसको अन भनेपछि अन यता हुन्छ, त्यसैले अन नै भइरहेको छैन। अब यसलाई मैले चेक गर्न गइरहेको छु स्टेप बाई स्टेप, तपाईँले हेर्नुहोला यसलाई। यहाँनिर चाहिँ मैले स्टेप बाई स्टेप चेक गर्न गइरहेको छु। अब मैले जस्तै यहाँनिर चाहिँ यो रेड प्रुफलाई यसमा राखेँ, त्यस पछाडि अब म यसलाई चेक गर्न गइरहेको छु। मैले यसलाई यहाँ राखेँ, अब त्यस पछाडि मैले यो एक स्विच रहेको छ यसको, यहाँनिर चेक गरेँ, यहाँनिर 3.87 भोल्टेज यहाँ आइरहेको छ भने यसको यहाँ यता पोइन्ट पोइन्टमा चेक गरौँ, यहाँ कति आइरहेको छ, यहाँ दिएन, यहाँ दिएन, यहाँ यसको यो यसमा पनि 5 भोल्टेज यहाँ आइरहेको छ। यसको मतलब यहाँबाट चाहिँ यसरी गइरहेको छ, यो यहाँ दिएन, यसमा पनि, अब त्यस पछाडि यसमा चाहिँ जम्मा 3.8 भोल्टेज दिइरहेको छ। यहाँ मजाले राम्रो भोल्टेज आइरहेको छ, स्विचमा चाहिँ 3.8 भोल्टेज आइरहेको छ। सबैभन्दा पहिले तपाईँले स्विचलाई हेर्नुपर्ने हुँदैछ, तपाईँले स्विचलाई हेर्नुहोला। त्यस पछाडि यो 3.8 भोल्टेज आएको छ भने अब यतापट्टि अन गर्दा बेला चाहिँ यहाँ आउनुपर्ने हो सेम भोल्टेज, यो 3.8 भोल्टेज छ, यही भोल्टेज चाहिँ यतापट्टि आउनुपर्ने, तर यहाँ जस्ट देख्न सक्नुहुन्छ आइरहेको छैन। पक्कै पनि समस्या यहाँनिर नै हुनुपर्छ, यतातिर पनि जाउँ अझ अगाडितिर। तपाईँले यदि यहाँबाट तपाईँले अगाडि भोल्टेज गएको छ कि छैन भने चेक गर्न चाहिँ जुन लाइन यो हो 3.8 भोल्टेज यहाँ आइरहेको छ। अब तपाईँले अगाडि यता यहाँबाट अगाडि आउनुहोला, यसरी नै अब यहाँ पनि आइरहेको छैन, अब त्यस पछाडि यता पनि आइरहेको छैन। अब तपाईँले यहाँ हेर्नुहोला, यसको भोल्टेजमा चाहिँ यहाँबाट आइरहेको छ भने यहाँबाट यतापट्टि स्विच अन भएर यतातिर आइसक्यो, यतातिर आएर यहाँबाट यस पिन्टमा पोइन्टमा गएको छ। अब यो एउटा ग्राउन्ड हो, जस्तै यहाँ हिट हुनबाट बचाउँछ भने यहाँबाट यस यो पोइन्टमा आएर बसेको छ, यसमा पनि तपाईँको भोल्टेज चाहिँ आएको छैन। अब भनेपछि यसको समस्या यहाँनिर चाहिँ सजिलै चाहिँ फाइन्ड आउट भएको छ। यदि तपाईँले थप आएको छैन भने तपाईँले यतातिर पनि भोल्टेज चेक गर्न सक्नुहुन्छ। जब मलाई जहाँसम्म लाग्छ यसको समस्या यहीँ नै हुनुपर्छ जस्तो लागिरहेको छ। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु समस्या कहाँ रहेछ, मैले सानो यो छ, मैले यस चेक गरेर तपाईँहरूलाई बताउन गइरहेको छु। यो तपाईँले पोइन्टहरू देख्न सक्नुहुन्छ क्लियर रूपमा। मैले यहाँनिर जस्तो दुईवटा पोइन्टलाई सर्ट गरिदिन्छु, यदि यहाँ समस्या हो भने यो अन हुनुपर्छ पक्कै पनि। यहाँनिर चाहिँ मैले दुईवटा स्विचलाई जोड दिएँ, देख्न सक्नुहुन्छ साथीहरू, यो मजाले यहाँनिर अन भइसकेको छ, समस्या यसैमा रहेछ, यसरी अन भएको छ। मैले यहाँ छोडिदियो भने चाहिँ यो भइहाल्छ, देख्न सक्नुहुन्छ। अब यसको स्विचको समस्या रहेछ भनेर हामीले यसलाई चाहिँ सजिलैसँग फाइन्ड आउट गरेका छौँ। तपाईँले यसरी नै भोल्टेज चेक गर्नुहोला स्विचदेखि, कुन सु जुनसुकै एमपी3 हो तपाईँले सजिलैसँग यसरी नै भोल्टेज चेक गरेर चाहिँ बनाउन सक्नुहुन्छ सजिलैसँग। अब यसको स्विचलाई नै हामीले यो स्विचलाई नै
चेन्ज गर्नुपर्ने भएको छ यहाँनिर चाहिँ, हामी यो स्विचमा चाहिँ समस्या आएको हुनाले चाहिँ हाम्रो एम्पिथेरी नखुलेको रहेछ। यसरी तपाईँले सजिलैसँग एम्पिथेरीको कुनै पनि प्रब्लम फोल्डर आयो भने भोल्टेज चेक गरेर सजिलैसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ र सजिलैसँग रिपेयर गर्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।